हेलो साथी, आज पनि वेलकम छ है मेरो भिडियोमा आजको यो एपिसोडमा। ल हामी चाहिँ भर्खर ड्युटीबाट रुमबाट आएको। अब माथि सबै घन्टा चाहिँ रेस्ट गर्छौँ हामी, अनि टक्क अनि ड्युटीमा निस्किन्छौँ। हो कि होइन साथी? कहाँको रेस्ट गर्ने हो, अब गएर काम गरिहाल्नुपर्छ। काम गरिहाल्नुपर्छ। ल तपाईँलाई स्वागत छ आजको पुरो भिडियोमा। यसरी खाना लिएर आउँछौँ गाइस हामी चाहिँ। अब म चाहिँ यो चाहिँ बिग्रिन्छ भनेर फ्रिजमा राख्न गइरहेको छु। खाना नर्मल फ्रिजमा राख्दैन हो कि? थ्याङ्क यू। यो हाम्रो करक एक्सप्रेस होइन, यो खाजा खाने ठाउँ हो हाम्रो चाहिँ। करक एक्सप्रेस होइन, करक एक्सप्रेस होइन। यहाँ चाहिँ खाजा खाना पानी पाउँछ अनि यो चाहिँ बसेर खाने ठाउँ हो हाम्रो। यस्तै छ गाइस। म चाहिँ हल्का रेस्ट गर्न जाँदैछु। अब म एकछिन पछि मात्र ड्युटी गर्न आउँछु। के छ मेरो भिडियो हेरिरहनु भएको छ तपाईँले? थ्याङ्क यू सो मच है। ल माया धेरैभन्दा धेरै गर्नु होला। मेरो भिडियो माया गरौँ होइन। म एपिटी भिडियो ल्याएगा फर हिन्दी ल्याङ्ग्वेज। मेरो हिन्दी चाहिँ अच्छा नै होइन। यो चाहिँ ड्युटी ठाउँतिर जानु पऱ्यो, यसो तलतिर जानु पऱ्यो। अब के छ सबैजना सोच्यो लागि ल साथीहरू, म चाहिँ काम गर्न रेडी भइसकेको छु। अब मेरो चाहिँ बाइक हो र बाहिर यसो पार्किङ एरिया यतिरहेको छु। अनि घाम पनि हुन्छ धेरै नै होइन। घामबाट जोगिन के गर्नुपर्छ? सनस्क्रिन लाउनुपर्छ। जति सनस्क्रिन लाए पनि त क्वालिटीको छैन कि म कालै छु हुन त, कालो मान्छे। अब के घामदेखि डराउनु, कालो मान्छे होइन। यस्तै छ। सो रेडी भइसकेको छु म चाहिँ। सो बाहिर निस्किँदैछु। बाहिर यस्तै छ काम गर्ने ठाउँहरू। यता मेरो काम गर्ने ठाउँ चाहिँ यस्तै छ है साथीहरू। गाडीहरू धेरै हुन्छ टन्नै। मसँग चाहिँ एउटा भाइ छ, यहीँ काम गर्ने भाइ। के छ भाइ, सन्चै छौ? सन्चै छु दाइ। खाजा खायो? खायो। के खायो आज? पराठा चाहिँ। परोठा मात्र खायो? केही खाएन अरू? खायो। हो र, चिया मात्र खायो? अनुहार सुनाउ, के छ आनावालाहरू खबर? सब ठिक छ दाइ। अनि तपाईँको कस्तो हो भने? मेरो केही छैन भाइ, ठिकै छ। मर्निङमा ड्युटी आइएछ होइन, काम गरिएछ। यस्तै छ, काम गरे अनुसार फल पाइए छैन। त्यस्तो अब के गर्ने त दाइ। यस्तै छ विदेशमा होइन। परदेशको जिन्दगी यस्तै छ। यस्तै हो। ल ठिक छ। घर कहिले जाने? जान्छु दाइ अब दसैँमा? दसैँपछि? 1-2 वर्ष अझै बस्छु। 1-2 वर्षपछि? ओ माइ गॉड, यहीँ बुढो भएर जाने? ल ठिक छ। ल दाइ ल। थ्याङ्क यू सो मच गाइज। आजको लागि चाहिँ यो एकदम छोटो भिडियो छ। धन्यवाद। भिडियो हेर्दै गर्नु होला। समय र टाइम रहेसम्म भिडियो ल्याउने कोसिस गर्नेछु। बाई। राम्रोसँग बस्नु होला। तपाईँहरूलाई छड्के सलाम छ। अनि सबैभन्दा पहिला चाहिँ मेरो भिडियोमा सब्सक्राइब गर्न भने नबिर्सिनु होला है सबै साथीले। तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सिनु होला। धन्यवाद।